आउनुहोस् हामी वचन पढ्नेछौँ। आज धेरै वचन भएको हुनाले छिटो छिटो हामी पढ्नेछौँ। जेरमाया च्याप्टर 31 वर्स 31 and 3, यर्मिया 31 को 31 र 33। यर्मिया 31 को 31 र 33। जेरमाया 31 वर्स 31 and 33। यसो लेखेको छ यहाँ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउने छन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। सबले भन्नुहोस् नयाँ करार। जोडले भन्नुहोस् नयाँ करार। न्यू कभेनेन्ट। 33 पद हेर्नुहोस्, वर्स 33। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। यहाँनिर करारको कुरा आयो। हाम्रो बाइबल दुई भागमा विभाजित छन्। त्यसलाई के भन्छौँ हामी? पुरानो करार र नयाँ करार भन्छौँ हामी। Bible has been divided into two parts, and even though English language has taken the word testament, Old Testament and New Testament, but the exact translation would be Old Covenant and New Covenant. हाम्रो पुरानो संस्करणको बाइबलमा नेपालीमा पनि पुरानो नियम र नयाँ नियम भन्ने चलन थियो। मैले पनि त्यसरी सिकेर आएको हुँ। तर सायद अहिले नेपाली संस्करण जो बाइबल नेपालमा प्रिन्ट भएको पछाडि पब्लिस भयो, यसले करार भनेको छ। पुरानो करार र नयाँ करार, यो चाहिँ अलिकति राम्रो ट्रान्सलेसन हो। पुरानो नियम र नयाँ नियम भन्नु भन्दाखेरि पुरानो करार र नयाँ करार। इङ्ग्लिसमा पनि त्यस्तै थियो। प्रायः जस्तो हामीले टेस्टामेन्ट भनेर भन्ने गर्छौँ, तर टेस्टामेन्ट भन्ने शब्द नियमभन्दा अलिक राम्रो शब्द नै हो, ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट। र पनि हाम्रो बुझ्ने भाषामा भन्नु चाहिँ आजको वचनको शीर्षक छ कभेनेन्ट, करार। करार भनेको चाहिँ के हो? हाम्रो सजिलो भाषामा चाहिँ प्रतिज्ञा गर्नु, दुईटाको बिचमा अग्रिमेन्ट हुनु, सहमति हुनु, कन्ट्र्याक्ट लाई कभेनेन्ट भन्छौँ। तर बाइबलीय शब्दमा कभेनेन्ट चाहिँ कन्ट्र्याक्ट भन्दा, अग्रिमेन्ट भन्दा धेरै गहिरो शब्द हो। परमेश्वरले गर्नुभएको कुरा हो यो। मान्छेको बिचमा हुने कन्ट्र्याक्ट, अग्रिमेन्ट होइन। परमेश्वरले हामी मानिस जातिसँग गर्नुभएको कन्ट्र्याक्ट, अग्रिमेन्टलाई कभेनेन्ट भन्छौँ। तर त्यसभित्र पनि किन यो महत्त्वपूर्ण थियो भन्दाखेरि कभेनेन्ट वाज नट डन विदाउट सेडिङ ब्लड। खुन नबगाइकन चाहिँ कभेनेन्ट हुँदैन, करार हुँदैन। रगत बगाइनु पर्थ्यो। धेरै जसोमा चाहिँ रगत बगाइनु पर्छ। कतिमा चाहिँ मैले यसो पनि सुनेर पढेँ, दुईजना व्यक्तिको बिचमा करार हुँदाखेरि चाहिँ उनीहरूले दुईजना व्यक्तिले नै आफ्नो हात काट्नु पर्थ्यो अरे, अनि उनीहरूको रगत चाहिँ यसरी मिक्स गरिन्थ्यो अरे, त्यसरी करार गरिन्थ्यो अरे। भनेपछि यसको मतलब चाहिँ के भने यो धेरै नै महत्त्वपूर्ण थियो। विशेष गरेर परमेश्वरले बाइबलमा हेर्दाखेरि सुरुदेखि करार गर्नुभयो। तपाईँहरूलाई थाहा छ, परमेश्वरले नोआसँग करार गर्नुभयो, त्यसदेखि परमेश्वरले अब्राहमसँग करार गर्नुभयो, त्यसदेखि परमेश्वरले दाउदसँग करार बाँध्नुभयो। यसरी करार बाँधिँदै आएको छ। अनि यर्मियाको पुस्तकमा आइपुग्दाखेरि चाहिँ त्यहाँनिर एउटा भविष्यवाणी भयो यर्मिया अगमवक्ताद्वारा कि म नयाँ करार स्थापित गर्नेछु। यद्यपि पुरानो करारमै छौँ हामी। नयाँ करार सुरु हुनुभन्दा 700 वर्ष अगाडि नै परमेश्वरले भविष्यवाणीद्वारा भन्नुभयो, म तिमीहरूको बिचमा, म तिमीहरूसँग नयाँ करार बनाउनेछु। आमेन। यो नयाँ करार हेर्नुहोस्। आज जो हामी प्रभु मेचमा सहभागी हुन्छौँ, प्रभु मेच हामी लिइरहन्छौँ, प्रायः जस्तो मण्डलीले महिनाको पहिलो हप्ता लिने गर्दछ प्रभु मेच। र यो नै हो नयाँ करार। र यो नयाँ करार चाहिँ वास्तवमा परमेश्वरले पुरानो समयमा नै प्रतिज्ञा गर्नुभयो, म तिमीहरूलाई नयाँ करार दिनेछु। किन भन्दाखेरि पुरानो करार मानिसहरूले पालन गर्न सकेन। पुरानो करारमा मानिसहरू परमेश्वरको सम्बन्धमा रहिरहन सकेनन्। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो, अघि हामीले पढ्यौँ यर्मियामा, म तिमीहरूको हृदयमा मेरो व्यवस्था लेखिदिनेछु, म तिमीहरूको हृदयलाई नवीकरण गर्नेछु।
वास्तवमा संसारको व्यवस्थालाई मात्रै पालन गरेर नहुने रहेछ, हाम्रो हृदय नै नयाँ हुनुपर्ने रहेछ भनेर चाहिँ एक प्रकारको सन्देश परमेश्वरले पुरानो करारमा नै मानिसहरूलाई दिनुभएको थियो। हामी अझै वचन पढ्दै जाउँ। मेरो पोइन्ट्समा म पुगेको छुइनँ। म सुरुमा 4 वटा वचन पढ्दैछु, सायद यहाँ पनि लेखेको छ। नेक्स्टमा जाउँ, हामी त यो सक्यौँ, नेक्स्टमा जाउँ किनकि I do not have time. Leviticus 17:11 For the life of a creature is in the blood. मानिसको जीवन चाहिँ रगतमा छ। And I have given to you to make atonement for yourselves on the altar. It is the blood that makes atonement for one's life. एउटा मानिसको जीवनलाई बचाउनको निम्ति, उसको पापबाट क्षमा गर्नको निम्ति चाहिँ रगत बगाइनु पर्छ। For in the blood there is life. किनकि रगतमा चाहिँ जीवन छ। यो रगतमा जीवन छ भन्ने चाहिँ एउटा छोटो लाइन मात्रै हामीले यहाँ पढ्न पायौँ, तर यसलाई हामीले मेडिटेसन गर्यौँ भनेदेखि एभ्रिथिङ इज इन देयर। इन द ब्लड देयर इज लाइफ। रगतमा जीवन छ। त्यसै कारण पुरानो करारमा रगत नखानु भनेर हामीलाई आज्ञा दिएको छ, किनभने रगतमा चाहिँ जीवन छ। अनि जसले साइन्स पढ्नुहुन्छ, यहाँ धेरै नर्सिङ पढ्ने बहिनीहरू हुन्छ, मलाई थाहा छैन उनीहरूले ब्लडको बारेमा पढ्नुपर्छ पर्दैन, तर डक्टर्सहरूलाई, नर्सहरूलाई पनि थाहा हुनुपर्छ ब्लडको बारेमा राम्रोसँग। वास्तवमा हामीले बुझ्यौँ भनेदेखि साँच्चै नै हाम्रो जीवन चाहिँ खुन हो। तपाईँहरूलाई थाहा छ खुन भएन भने हामी के हुन्छौँ? मर्छौँ, हो कि होइन? खुन भएन भने मात्रै होइन, खुनमा पनि विभिन्न कुराहरू छन्। हामीलाई अलिअलि थाहा छ, रेड ब्लड सेल्स, व्हाइट ब्लड सेल्स, रेड ब्लड सेल्स, व्हाइट ब्लड सेल्स भएन भनेदेखि हाम्रो शरीरमा बिमारहरू एकदम चाँडै आउन सक्छ, किनकि रगतले चाहिँ फाइट गर्छ डिजिजसँग। विभिन्न बिमारहरू रगतसँग सम्बन्धित हो। साधारण बिमारदेखि एकदमै खतरनाक बिमार रगतसँग सम्बन्धित हो। मैले कतिले यस्तो भनेको सुने, लिभर लाउनु मिल्छ अरे, मतलब लिभर एउटा खराब भयो भने मान्छे मर्दैन, लिभर हाल्नु मिल्छ, मुटु पनि हाल्नु मिल्छ, होइन? लङ्स लाउनु मिल्छ, मतलब जे पनि मिल्छ, किडनी लाउनु मिल्छ, तर मान्छेको खुन चाहिँ खराब भयो या खुन चाहिँ छैन भनेदेखि मान्छे जीवित रहन सक्दैन। भनेको साँच्चै नै रगतमा चाहिँ जीवन छ। जीवन चाहिँ साँच्चै रगत हो। त्यसकारण रगत चाहिँ एकदमै महत्त्वपूर्ण पक्ष थियो। परमेश्वरले नै यो सुरु गर्नुभएको, परमेश्वरले नै यो नियम बनाइदिनु भयो पुरानो करारमा, तिमीहरूको पापको प्रायश्चितको निम्ति चाहिँ रगत बगाइनु पर्छ, किनकि रगतमा जीवन छ। अलिक छिटो बढ्नेछौँ हामी। लुका 22:20, लुक 22:20। In the same way after the supper he took the cup saying, This cup is the new covenant in my blood which is poured out for you. जब प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूलाई लिएर बेलुकी खाना खान बस्नु भएको थियो, त्यो समयमा उहाँले रोटी लिनुभयो अनि कप लिनुभयो, कचौरा भनेको कप। अनि त्यो कपमा उहाँले उनीहरूको इजरायलीहरूको कल्चरमा, उनीहरूको समयमा एकदमै अङ्गुर धेरै थियो, अङ्गुरको रस हुने गर्दथ्यो जो उनीहरूले पिउने गर्दथ्यो, अनि त्यो चाहिँ रातो कलरमा हुने गर्दछ। अनि त्यो लिएर उहाँले भन्नुभयो, यो तिमीहरूले पिउनु पर्छ, किनकि यो चाहिँ मैले तिमीहरूको लागि रगत बगाउँदैछु, जुन समयमा उहाँले बगाउनै भएको थिएन। यो उहाँको मृत्यु हुनुभन्दा अगाडिको कुरा हो, तर म तिमीहरूको निम्ति रगत बगाउँदैछु र त्यो रगतलाई तिमीहरूले सम्झिनको निम्ति अनि मेरो मृत्युलाई सम्झिनको निम्ति तिमीहरूले यो कपबाट पिउनु पर्छ। अनि उहाँले एउटा शब्द थप्नुभयो, यो चाहिँ मेरो रगतमा भएको तिमीहरूसँग मेरो नयाँ करार हो। अघि हामीले यर्मिया 31:31 पढेको नयाँ करार अब आएर पुरा हुँदैछ। येशूले भन्नुभयो, अब म तिमीहरूको लागि नयाँ करार स्थापित गर्दैछु। अनि हामी एउटा पढौँ अन्तिममा, प्रेरित 20:29, Acts chapter 20 verse 29. Sorry, this is right. Acts 20:28. प्रेरित 20:28 मा, Keep watch over yourselves and all the flock which the Holy Spirit has made you overseers. Be shepherds of the church of God which he bought with his own blood. यहाँनिर
पावलले उनका शिष्यहरूलाई आदेश दिँदैछ, तिमीहरू चाहिँ मण्डलीका गोठालाहरू हौ, तिमीले मण्डलीको राम्रोसँग हेरचाह गर्नु, किनकि यो मण्डली चाहिँ उहाँले आफ्नै रगतले किन्नु भएको हो। आमेन। तपाईँ र म मण्डली हौ। मण्डली भनेको यो बिल्डिङ घर होइन, मण्डली भनेको व्यक्ति हो, तपाईँ र म। तपाईँ र मलाई उहाँले आफ्नै रगतले किन्नु भएको छ र मण्डली चाहिँ यति साह्रो बहुमूल्य हो ख्रीष्ट येशूको लागि कि उहाँले मण्डलीको लागि आफ्नो रगत बगाउनु भएको छ। आफ्नो रगतद्वारा उहाँले मण्डली सुरु गर्नुभएको छ। आज म तपाईँहरूको समक्षमा यो नयाँ करार, जसलाई इङ्ग्लिसबाट ब्लड कभेनेन्ट पनि भन्न सक्छौँ, रगतद्वारा बनिएको करार को बारेमा म 3वटा कुरा तपाईहरुको समक्षमा गर्नेछु। हाम्रो समय धेरै गएको छ र म एकदमै छोटकरीमा जान चाहन्छु। नम्बर 1, 3टा आर छ। इट इज इजी फर यु टु रिमेम्बर। देयर आर 3 R's फ्रम टुडे सर्मन and it's regarding blood covenant. I have 3 things to share with you that begins with the letter R, and it explains what blood covenant is. रगतद्वारा बनिएको करार के हो भनेर बुझाउनको निम्ति 3वटा शब्दहरू मैले लिएको छु इङ्ग्लिसबाट, सबै आर बाट सुरु हुन्छ। नम्बर 1, रिडेम्पसन। रिडेम्पसन भनेको के हो? Jesus shed his blood so that he can wash away our sins and no more remember our sins, so that we can have intimate relationship with him. Our sins have been forgiven, we have been redeemed. प्रभु येशू ख्रीष्टले कल्वरीको क्रुसमा रगत बगाउनु भयो ताकि उहाँको रगतले हाम्रो पापहरूलाई धुन सक्नु भएको होस् र उहाँले हाम्रो पापलाई कहिले पनि सम्झनुहुन्न, ताकि हामी परमेश्वरसँग हाम्रो नजिकको सम्बन्ध हुन सकोस्। हाम्रो पापको क्षमा भएको छ र हाम्रो उद्धार भएको छ। आमेन। तपाईले उद्धार भन्ने शब्द धेरै जस्तो सुन्नुहुन्छ, उद्धार, मुक्ति भन्ने शब्द सुन्नुहुन्छ। इङ्ग्लिसबाट उद्धार शास्त्रलाई उद्धारको बारेमा अध्ययन गर्नु पर्दाखेरि इङ्ग्लिसबाट शब्द आउँछ salvation, study about salvation। तर उद्धार र मुक्ति नेपालीको एकदम ठेट ट्रान्सलेसन चाहिँ रिडेम्पसन हो। रिडेम्पसन भनेको छुटकारा दिनु, मुक्त गर्नु। उद्धार भनेको छुटकारा गर्नु। उहिलेको समयमा तपाईलाई थाहा छ, बाइबल लेख्दा पनि धेरै स्लेभरी सिस्टम थियो, नोकरहरू राख्ने चलन थियो। नोकरहरूलाई चाहिँ बजारमा बेचिन्थ्यो, बजारमा गएर किनिन्थ्यो नोकरहरू। अनि कति नोकरहरूलाई चाहिँ एकदमै अत्याचार पनि भएको हुन्थ्यो। अनि कुनै कुनै राम्रो मानिसहरूले ती नोकरहरूलाई चाहिँ किनेर छुटकारा गरिदिन्थे, उनीहरूलाई फ्री जान दिन्थे, किनकि उनीहरूको जीवन चाहिँ एकदमै नराम्रो हालतमा बितिरहेको हुन्थ्यो। मालिकले कुट्दै पिट्दै काम लगाएर राखेको हुन्थे, उनीहरू बन्धनमा हुन्थे, उनीहरू भाग्न पाउँदैन थियो। भाग्नु एकदमै इलिगल थियो। त्यो टाइममा ल थियो, कानुन थियो, देशको कानुन थियो, कुनै पनि स्लेभ्स भाग्न मिल्दैन। तर मैले कुरा के गर्दैछु भनेदेखि उद्धारको अर्थ दिन खोजिरहेको छु। त्यो नोकर जो चाहिँ बन्धनमा छ, जो दासत्वमा छ, अर्काको दास भएर जीवन काटिरहेको छ, त्यस्तो मान्छेलाई चाहिँ मोल तिरेर चाहिँ किनेर चाहिँ छुटकारा गराइने गर्दथ्यो। त्यसलाई भन्छ उद्धार, मुक्ति, रिडेम्पसन। त्यसरी उसको छुटकारा गरिन्थ्यो। अनि त्यही सन्दर्भमा हामीलाई उद्धार बुझाउनको लागि चाहिँ त्यसैको एउटा उदाहरण लिएको छ। जब हामी पापको दासत्वमा थियौँ, पापको बन्धनमा थियौँ, पापले हामीलाई दास बनाएर राखेको थियो, प्रभु येशू ख्रीष्टले आफ्नै रगतको मोल तिरेर, दाम तिरेर उहाँले तपाईँ र मलाई पापको दासत्वबाट, दुष्टको दासत्वबाट छुटकारा दिनुभएको छ। आमेन। अनि त्यसलाई भन्छ हामी ब्लड कभेनेन्ट। उहाँको रगतद्वारा बनाइएको करारले चाहिँ के गरेछ भन्दाखेरि हामीलाई पापको दासत्वबाट, दुष्टको दासत्वबाट छुटकारा दिएको छ। एफिसी 1:7 भन्छ, इन हिम वी हैव रिडेम्पसन। ख्रीष्ट येशूमा हाम्रो उद्धार छ, हामीलाई छुटकारा छ। थ्रु हिज ब्लड द फर्गिभनेस अफ सिन्स। उहाँको रगतद्वारा हाम्रो पापहरूको क्षमा भएको छ। अब हामी पापको दासत्वमा
छैनौँ, अब हामी त्यो मालिकको दासत्वमा छैनौँ, किनकि ख्रीष्टले आफ्नो रगतको मोल तिरेर हामीलाई छुटकारा दिइसक्नु भएको छ। म छिटो पढ्दैछु। एफिसी 1:7 त्यो लेखेको छ। दोस्रो वचन प्रकाश 1:5, रेभुलेसन 1:5 पनि त्यही लेखेको छ। ही हेज फ्रीड अस फ्रम आवर सिन्स बाई हिज ब्लड। उहाँको रगतले नै हामीलाई हाम्रो पापहरूबाट फ्रिडम गराइदिनु भएको छ, छुटकारा दिनुभएको छ, रिडिम गर्नुभएको छ। अनि अर्को वचन छ 1 पत्रुस 1:18 र 19। हुन त हामीले धेरै पढिरहेको वचन हो यो, तर म पढेर सुनाउन चाहन्छु। 1 Peter chapter 1 verse 18 and 19। 1 पत्रुस 1:18 र 19। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि अथवा सुन वा चाँदी जस्ता नासुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। You are not redeemed by the properties, by the assets, by the wealth of your forefathers and ancestors. But तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छ। But you have been redeemed by the precious blood of Jesus Christ. हामीलाई हाम्रो शरीरलाई, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई छुटकारा दिन सक्ने वास्तवमा संसारमा कुनै पनि त्यस्ता तत्त्वहरू छैनन्। त्यसकारण हामीलाई ख्रीष्टको रगतको आवश्यक पर्छ। ख्रीष्टको रगतले मात्र हामीलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई, हाम्रो शरीरलाई छुटकारा दिन सक्दछ। ख्रीष्टको अनमोल रगतले तिमीहरू दाम तिरी छुट्याइएका हौ, तिमीहरूलाई छुटकारा दिइएको छ। दोस्रोमा म जाँदैछु छिटो। रिजेनरेसन। रिजेनरेसन भनेको नयाँ गरी जन्मनु हो। यूहन्नाको पुस्तक 3 अध्यायमा नयाँ जन्मको बारेमा हामी पाउन सक्छौँ। तिमी फेरि पनि नयाँ गरी जन्मनु पर्छ भनिएको छ। नयाँ गरी जन्मनु भनेको आमाको कोखमा गएर फेरि पनि नयाँ गरेर जन्मेर आउनु भनेको होइन। हाम्रो आत्माको जन्म हुनुपर्छ। त्यसलाई भन्छ रिजेनरेसन। God regenerates and renews his people's heart by his blood. परमेश्वरले मानिसहरूको आत्मालाई पुनर्जीवित पार्नुहुन्छ। रिजेनरेट भनेको पुनर्जीवित, मरेको थियो त्यसलाई फेरि पनि जीवित पार्नुहुन्छ। एन्ड रिन्युज पिपल्स हार्ट, मान्छेको हृदयलाई नयाँ बनाउँछ, नवीकरण गर्छ। बाई हिज ब्लड, उहाँको रगतद्वारा, अनि मात्रै उहाँ हामीमा बस्न सक्नुहुन्छ। देन ओन्ली ही क्यान ड्वेल इन अस। किनभने हाम्रो हृदय अशुद्ध छ अनि हाम्रो आत्मा मरेको छ भने परमेश्वर उहाँको आत्मा हामीसँग बास गर्न सक्नुहुन्न। अनलेस ही रिजेनरेट्स आवर हार्ट्स एन्ड आवर स्पिरिट्स, ही क्यान नट ड्वेल इन अस। जब उहाँलाई हामी विश्वास गर्छौँ, उहाँले हामीलाई नयाँ जन्म दिनुहुन्छ, हाम्रो आत्माको जन्म हुन्छ अनि हाम्रो हृदयलाई उहाँले नयाँ बनाउनुहुन्छ अनि उहाँ हामीमा आएर बास गर्नुहुन्छ। त्यसलाई रिजेनरेसन भन्छौँ हामी। वचन पढौँ हामी। हिब्रुस 9:14 र 10:16। हिब्रू 9:14 र 10:16। ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। अर्थात् उहाँको बलिदानमा चाहिँ उहाँले आफ्नो रगत बगाउनु भयो। उहाँले आफ्नो रगतद्वारा तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नु भएको छ। 14 को सुरुले भन्छ ख्रीष्टको रगतले, बाई द ब्लड अफ द क्राइस्ट योर कन्सियन्स हेभ बिन क्लेन्स्ड, वास्ड। हाम्रो विवेकलाई उहाँले शुद्ध गर्नुभएको छ। किनभने हाम्रो विवेक मरेको थियो। आवर कन्सियन्स वाज डेड, आवर स्पिरिट वाज डेड। एफिसी 2:4 भन्छ हाम्रो अपराधहरूमा हामी मरेका थियौँ। वी वर डेड इन आवर सिन्स एन्ड ट्रान्सग्रेसन्स। तर ख्रीष्टले हामीलाई के गर्नुभयो? 4 पदले भन्छ बट ही हेज मेड अस अलाइभ। तर उहाँले हामीलाई नयाँ बनाउनु भयो अथवा उहाँले हामीलाई जीवित पार्नु भयो।
एफिसी 2 अध्यायको 1 पद, एफिसी 2 अध्यायको 4 पद, 5 पदमा हामी त्यो कुरा देख्न पाउन सक्छौँ। कलसी 2 को 13 पनि हामी ठ्याक्कै त्यही वचन देख्न सक्छौँ। He has made us alive with Christ when we were dead in sins and transgressions. He has forgiven our sins. उहाँले हाम्रो पापहरूलाई क्षमा गरेर हामीलाई जीवित पार्नु भएको छ। आमेन। मैले एकचोटि धेरै अगाडि एउटा चित्र बनाएर तपाईहरुलाई बुझाउने कोसिस गरेको थिएँ। उद्धारको बारेमा मैले प्रचार गरेको थिएँ। त्यतिखेर हाम्रो आत्मा चाहिँ जो भित्र छ, जो अदृश्य हो, त्यो आत्मा चाहिँ एकदमै मैले राउन्ड सर्कल बनाएर डार्क कलर, ब्ल्याक कलरले भरेको थिएँ। हाम्रो आत्मा तपाईले मनमा कल्पना गर्नुस्, एउटा गोलो सर्कल चाहिँ एकदम कालो रङले भरिएको जस्तो हाम्रो आत्मा। जब हामी हाम्रो पापहरुमा मरेका थियौं, हामी बाँचेका थिएनौं, ख्रिस्टमा हामी थिएनौं, हामी मरेका थियौं, हाम्रो आत्मा मरेको थियो। तर जुन दिन हामीले ख्रिस्ट येशूलाई विश्वास गर्यौं, त्यो सर्कल अघि जो ब्ल्याक कलरले, कालो कलरले ढाकेको थियो, त्यो के भयो? एकदम सफा, क्लीन, व्हाइट। आमेन। तपाई हामीले बुझ्नु पर्यो एउटा कुरा, जब हामीले प्रभुलाई विश्वास गर्यौं, हामीले उद्धार र मुक्ति त पायौं भन्यौं, तर त्यसको अर्थ के हो? What has happened when we believe Jesus Christ? येशूलाई हामीले विश्वास गरे पछाडि के भयो? बाहिर देख्दा त जे जस्तो छ, जस्तो देखियो पहिला थियो त्यस्तै छ, जे देखिन्थ्यो त्यही नै छ, नयाँ कुरा केही पनि छैन। मैले तपाईलाई हेर्दाखेरि हिजो तपाई विश्वास नगर्दा र आज तपाई विश्वास गर्दा जस्तो त्यस्तै हुनुहुन्छ। मैले त केही पनि देख्दिनँ, देख्छु। तर हामीले एउटा कुरा विचार गर्नु पर्यो, हाम्रो आत्मा चाहिँ पहिला के थियो अरे? मरेको थियो, ब्ल्याक कलर, filled with darkness। तर जुन क्षण हामीले प्रभु येशूलाई विश्वास गर्यौं, हाम्रो आत्मा के भयो? It is whitened। हाम्रो आत्मा बाँचेको छ। आमेन। त्यो कुरा मानिसहरूले देख्दैन। त्यो भएर हामीलाई मानिसहरूले विरोध गरेको, आलोचना गरेको, हिंसा गरेको, निन्दा गरेको, छिछि गरेको, दूर गरेको, तर हामी जहिले पनि खुसी हुनुपर्छ। भित्र परमेश्वरले त्यही भन्नुभएको छ, जब मानिसहरूले तिमीलाई घृणा गर्नेछन् तब खुसी हो, आनन्दित हो, रमाओ। किन? बिकज दे डु नट सी व्हाट हैज ह्यापन्ड टु मी। किनकि उनीहरूले देख्दैनन् ममा के भएको छ। विश्वासीहरूले पनि जान्नु पर्यो, मैले विश्वास त गरेँ खोइ भनेर भन्नुहुन्छ भनेदेखि तपाईले साँचो रूपमा कि बुझ्नु भएको छैन कि विश्वास गर्नु भएको छैन। बाहिर केही हुनुको लागि विश्वास गरेको होइन, मैले मेरो आत्मा बाँच्नुको लागि मैले विश्वास गरेको। बाहिरको कुरा त आज हो कि भोलि हो कि धेरै भनेको 70 इयर्स 70 वर्ष हो, त्यदेखि पछाडि बाहिरको कुरा सकिएर जान्छ। तर हाम्रो आत्मा चाहिँ अनन्तको, इट इज इटर्नल। त्यो कहिले पनि सकिएर जाँदैन, त्यो कहिले पनि खत्म हुँदैन। अनि रिजेनरेसन भनेको चाहिँ उहाँले हाम्रो आत्मालाई चाहिँ जीवित पार्नुहुन्छ। हामी अन्तिम वचन हेर्नेछौँ, एफिसी 3 को 17 देखि 19 सम्म। एफिसियन्स 3:17 to 19। र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई माथ गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। जब उहाँले हाम्रो आत्मालाई नवीकरण गर्नुहुन्छ, हाम्रो हृदयलाई नयाँ बनाउनुहुन्छ, तब ख्रिस्ट आएर हामीसँग बास गर्नुहुन्छ। यहाँनिर 17 पदले त्यो भन्दछ, र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून्। ख्रिस्ट हाम्रो हृदयमा आएर बास गर्नुहुन्छ, अनि हामी उहाँको प्रेममा जरा गाडिएको जस्तो हुनुपर्छ। उहाँको प्रेममा, ख्रिस्टको प्रेमलाई, उहाँको करारलाई हामीले बुझ्नुपर्छ कि उहाँले हामीलाई कस्तो प्रकारको प्रेम गर्नुभएको छ त। उहाँले हाम्रो जीवनमा के चाहिँ गर्नुभयो त, जुन हामीले हाम्रो आत्मालाई नवीकरण गर्नुभयो, हाम्रो हृदयलाई नयाँ बनाउनु भयो, हाम्रो मरेको आत्मालाई उहाँले जीवित पार्नुभयो भन्ने कुरा गरिरहेका छौँ। यो कति गहिरो कुरा हो। यदि ख्रिस्ट हामीमा बास गर्नुहुन्छ भने हामी जरा गाडिएको हुनुपर्छ। केमा? ख्रिस्टको प्रेममा। अनि
उहाँको प्रेमको डाइमेन्सनलाई हामीले बुझ्नु पर्यो, उचाइ, लमाइ, चौडाइ, गहिराइ, त्यसलाई हामीले बुझ्नु पर्यो अनि हामी परमेश्वरको पूर्णताले भरिनु पर्यो। वी मस्ट बी फिल्ड विथ गड्स फुलनेस। एफिसी 3:17 र 19ले त्यो भन्छ। म अलिक छिटो जाँदैछु। ब्लड कभेनेन्ट भनेको के हो? रगतद्वारा ख्रिस्टले हामीसँग जो नयाँ करार गर्नुभएको छ त्यसको अर्थ के हो? नम्बर 3 मा रिलेसनसिप, सबै आरबाट मैले भन्दै थिएँ। अब हामीले नम्बर 1 मा भन्यो रिडेम्सन, उहाँले हामीलाई छुटकारा दिनुभयो, पापको दासत्वबाट हामीलाई उहाँले छुटकारा दिनुभयो, हाम्रो पापलाई उहाँले क्षमा गर्नुभयो, हाम्रो पापलाई उहाँले कहिले पनि सम्झनुहुन्न। He will never remember our sins. अनि दोस्रोमा भन्यो हामीले रिजेनरेसन, हाम्रो मरेको आत्मालाई उहाँले जीवित पार्नुभयो, हाम्रो अशुद्ध हृदयलाई उहाँले शुद्ध तुल्याउनु भयो अनि उहाँ हामी भित्र बास गर्नुहुन्छ र हामीलाई परमेश्वरको पूर्णतामा उहाँले परिणत गर्नुहुन्छ। नम्बर 3 मा रिलेसनसिप, उहाँसँगको सम्बन्ध कायम गर्नको लागि। जब परमेश्वरले सुरुमा हामीलाई सृष्टि गर्नुभयो, उहाँसँग सम्बन्ध राख्नको लागि उहाँले सृष्टि गर्नुभएको थियो, उहाँसँग सङ्गति गर्नको लागि सृष्टि गर्नुभएको थियो। अनि त्यो कुरा चाहिँ पापले के गरिदियो? हटाइदियो, दूरी आयो, बेरियर आयो, पर्खाल आयो। त्यसलाई चाहिँ फेरि पनि के गर्यो? ब्लड कभेनेन्टले तोडिदियो त्यो पर्खाललाई। The blood covenant has broken the wall of hostility between God and mankind. मानिस जाति र परमेश्वर बीचको दुश्मनलाई, शत्रुतालाई ख्रिस्टको रगतले तोडिदिनु भयो अनि हामी उहाँसँग फेरि पनि उहाँको सम्बन्धमा हामी जोडिएका छौँ। We have become his children. Galatians 4:6 and 7, John 1:12. यूहन्ना 1:12 ले भन्छ जतिजनाले ख्रिस्ट येशूलाई विश्वास गरे तिनीहरूलाई उहाँले उहाँको सन्तान हुने अधिकार दिनुभयो। हामीले उहाँमाथि विश्वास गरेका छौँ भने हामी उहाँको छोरा र छोरी भएका छौँ। अब हामी दासहरू होइनौँ, नोकरहरू होइनौँ, तर हामी उहाँसँगको नजिकको सम्बन्ध हामीले पाएका छौँ। ग्यालेसियन्स 4:6 र 7, गलाती 4:6 र 7ले पनि त्यही भन्छ। उहाँले हामीलाई अब उहाँको आफ्नो छोराछोरी बनाउनु भएको छ। अब हामी पराई होइनौँ, अब हामी नोकर होइनौँ, अब हामी दास होइनौँ, तर हामी उहाँका घरका छोराछोरीहरू हौँ। नम्बर बी, through Christ we have access to the Father by one Spirit. You are no longer foreigners and strangers but fellow citizens. एफिसी 2:17 देखि 19 सम्म लामो वचन छ तर मैले यहाँ एकदमै छोटो लेखेको छु। ख्रिस्ट येशूद्वारा अब पिता परमेश्वर कहाँ हाम्रो एक्सेस छ। एक्सेस भनेको हामी उहाँ कहाँ जहिले पनि जान सक्छौँ। नि यो सबै कुरा हामी पुरानोसँग तुलना पनि गर्न सक्छौँ, पुरानो करारसँग। पुरानो करारमा चाहिँ विश्वासीहरू चाहिँ डाइरेक्ट परमेश्वरको चरणमा जान सक्दैनथे, कसैले पनि जान सक्दैनथे, उनीहरू पनि जान सक्छौँ। आमेन। हामीले गाइरहेछौँ गीत, होइन? जुनै घडी भए पनि म आउन सक्दछु। ख्रिस्टको रगतले गर्दाखेरि चाहिँ हामी जुनै घडी पनि परमेश्वर पिताको नजिक उहाँको चरणमा जान सक्दछौँ। हिब्रू 10:19 देखि 25 सम्म पढेर म अन्त गर्नेछु। उहाँले हाम्रो लागि नयाँ अनि जीवित मार्ग स्थापना गर्नुभएको छ। We have confidence to enter the most holy place by the blood. अनि ख्रिस्टको रगतको कारणले गर्दाखेरि हामी महापवित्र स्थानमा एकदमै निडरसँग हामी प्रवेश गर्न सक्दछौँ। म त्यो पढेर अन्त गर्नेछु। हिब्रू 10:19 देखि 25 सम्म। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलो
दृढसँग थामिराखौँ, किनकि असल प्रतिज्ञा गर्नुभयो उहाँ किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। आमेन। सङ्गतिमा लागिरहने यहाँनिर एउटा प्रोत्साहन दिएको छ, उत्साह दिएको छ। अनि त्यो सबैको लागि चाहिँ रगतद्वारा बनाइएको करारले यो सबै सम्भव भयो। र यसलाई हामी बुझ्छौँ भनेदेखि हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साह गराउने त्यस कुरामाथि विचार गरौँ र सङ्गतिमा हामी आउन कहिले पनि नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले जानेको हुनाले एकले अर्कालाई प्रोत्साहन देऊ। आमेन। जब हामी ख्रिस्टको रगतको करारलाई बुझ्छौँ, हामी एक अर्कालाई प्रोत्साहन दिन्छौँ, हामी उहाँको सङ्गतिमा, ख्रिस्टको सङ्गतिमा, विश्वासीहरूको सङ्गतिमा आउन रुचाउँछौँ र हामी अरूलाई पनि आउनको निम्ति उत्साह दिन्छौँ। अनि मैले अघि तपाईँलाई एउटा कुरा भन्दै थिएँ, पुरानो करारमा हामीले दाँच्यो भनेदेखि रिडेम्सन, पापको क्षमा त हुन्थ्यो तर टेम्पोररी मात्रै हुन्थ्यो, केही समयको लागि मात्रै हुन्थ्यो। तपाईँले अहिले भरे अर्को पाप गर्नुभयो भने फेरि पनि तपाईँले बाख्राको पाठा भेडा के लिएर आउनुपर्ने रगत बगाउनु लागि, भोलि गर्नुभयो भोलि पनि ल्याउनु पर्ने, अर्को साल पनि ल्याउनु पर्यो, अर्को साल पनि ल्याउनु पर्यो, अर्को साल पनि ल्याउनु पर्यो। त्यो टेम्पोररी फर्गिभनेस अफ सिन, केही क्षणको लागि मात्रै हुने गर्दथ्यो। तर ख्रिस्टको रगतले चाहिँ हामीलाई के गर्नुभएको छ? वन्स एन्ड फर अल, एकचोटि अनि सबैको लागि उहाँले त्यो रगत बगाएर तपाईँ र मलाई छुटकारा गर्नुभएको छ, रिडिम गर्नुभएको छ। त्यसको मिनिङ अफ रिडेम्सन अहिले हामीले लास्टमा पढ्दै थियौँ। उहाँले हाम्रो विवेकलाई उहाँको रगत छड्के जस्तै गरेर, किनकि पुरानो करारमा चाहिँ रिडेम्सन गर्दाखेरि रगत छड्किनु पर्थ्यो। अनि तर ख्रिस्टको रगतले चाहिँ हाम्रो विवेकलाई, मैले अस्ति कुरा गरेँ, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई अनि हाम्रो शरीरलाई पनि के गर्नुभएको छ? शुद्ध गर्नुभएको छ। त्यो चाहिँ ख्रिस्टको रगतमा मात्रै सम्भव थियो, पुरानो करारमा त्यो छुटकारा थिएन। दोस्रो कुरो, रिजेनरेसन। पुरानो करारमा रिजेनरेसन थिएन। नयाँ करारमा अघि हामीले यर्मिया 31:31 हेऱ्यौँ, म तिमीहरूलाई के गर्नेछु? नयाँ हृदय दिनेछु, तिमीहरूको हृदयलाई नयाँ बनाउनेछु, तिमीहरूसँग म नयाँ करार स्थापित गर्नेछु। त्यो चाहिँ उहाँले के गर्नुभयो? हाम्रो मरेको आत्मालाई नयाँ जन्म दिनुभयो, नयाँ बनाउनु भयो, जीवित पार्नुभयो, हाम्रो हृदयलाई उहाँको रगतले शुद्ध पार्नुभयो अनि उहाँ हामीमा आएर बास गर्नुभयो। नम्बर 3, रिलेसनसिप पुरानो करारमा थियो, सम्बन्ध थियो पुरानो करारमा इजरायलीहरूको। तर अघि मैले भने डाइरेक्ट रिलेसनसिप थिएन। उनीहरूको पुरानो करारमा कि पुजारी कि अगमवक्ता हुनु पर्दथ्यो, बिचमा परमेश्वर माथि, तल मानिसहरू, बिचमा पुजारी अनि अगमवक्ता। नयाँ करारमा आएर परमेश्वरले हामीलाई सिधै उहाँसँग सङ्गति गर्ने, महापवित्र स्थानमा हामी सिधै पस्न सक्छौँ ख्रिस्टको रगतद्वारा। त्यस्तो सम्बन्ध परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् हामी छोटो प्रार्थना गरेर प्रभु मेजको सेवाकाईमा प्रवेश गर्न चाहन्छौँ। सुशीला र एलिजाबेथ अगाडि आइदिनुहोस्।